सबै साथीहरूलाई गुड आफ्टरनुन. आज 6th of August 2026. आज समथिङ न्यू छ. आज यसो ड्राइभ गरेर घर आइरहेको थिएँ मेरो, अनि यसो नोटिस गरेँ टायर अलिकति अनयुजुअल लाग्यो मलाई. हावा कम छ कि भनेर यसो चेक गरिरहेको थिएँ. त्यसले गर्दा पुरै हावा कम डेफिनेटली कम छ है. यु क्यान सी त्यो ब्रिजस्टोनको टायर हो. 205/65 र 16 इन्चको रिम हो र 95H को यसको वेट ग्रेडिङ छ. द थिङ इज टायर पङ्चर भएको छ. सो हावा लिक अलि भएको छैन, पुरै फ्ल्याट भएन. सो यु क्यान सी द नेल, यहाँ चाहिँ नेल छ. सो यसलाई नेल हामी निकाल्छौँ. अनि यो चाहिँ मेरो सेकेन्ड टाइम भयो टायर पङ्चर. टायरको थ्रेड राम्रै छ, सो टायर चेन्ज गर्न पर्दैन. होइन भने म टायरै चेन्ज गर्थेँ होला. त्यसले गर्दा थ्रेडहरू अझै राम्रै छ, गइरहेछ. क्यान सी टायर राम्रै छ, ब्रिजस्टोनको राम्रै हुन्छ टायर. सो टायर ठिकै छ, त्यसैले हामी टायर चेन्ज गर्दैनौँ. टायरको यो पङ्चर मात्रै रिपेयर गर्छौँ. नर्मली डिपेन्ड अन वेन यु लिभ, तर अस्ट्रेलियामा $40 to $50, $30 to $50 चार्ज गर्छ होला टायर स्टोरमा गयो भने. बट आई एम डुइङ दिस एट होम एन्ड दिस इज माई सेकेन्ड टाइम डुइङ फर दिस कार. पहिले पनि भएको थिएन. लास्ट टाइम मेरो अर्को कारमा चाहिँ मैले एकचोटि पनि टायर पङ्चरको इस्यु भएको थिएन. बट दिस कार सेकेन्ड टाइम है, दोस्रो चोटि भइरहेछ. लकिली आई अलरेडी ह्याभ दि पङ्चर किट. मैले लास्ट टाइम किनेको थिएँ र स्ट्रिप पनि अझै छ यहाँ. सो आइम गोना युज दिस वान. लास्ट टाइम राम्रै भएको थियो. सो होपफुली यसपालि पनि राम्रै हुन्छ होला. सो दिस इज अ किट. यु क्यान सी दिस होल यु क्यान बाई इन एनी DIY सप. बनिङ्समा पाउनुहुन्छ, चाइनिज स्टोरमा पनि पाउनुहुन्छ. एन्ड आई गट दिस all for $5 है. So $5 you can get this kit with the strips, 5 strips. 3टा मैले युज गरिसकेको छु. नर्मली एउटा चाहिन्छ, तर त्यो मेरो ट्रायल भएको हुनाले I did something stupid, so I used 3 of them. तर अझै 2टा छ, so it should work. अनि टुल्सहरू पनि सबै छ. This is a glue. So eventually म यो युज गर्छु, तर to take the nails out I'm going to use these tools, some pliers, hammers, wrench. हेरौँ है त के हुन्छ. Let's see. Okay, put the cameras, I think it's at right angle. You can see it very close. Okay, first pliers गरौँ. आउँछ कि आउँदैन, अझै आउँदैन. So screwdriverले तानौँ. जस्तो छ यसले तान्ने कि. मल्टिपल टुलहरू युज गर्नु पर्यो सुरुमा नेललाई निकाल्नलाई. यो झन्डै स्क्रु नरहेछ. स्क्रु हो कि नेल हो? नेल हो, स्क्रु होइन. यसलाई निकालौँ. कम अन, कस्तो कहाँबाट छिरेछ यार यो. टाइम लाग्ला जस्तो छ. निकालौँ, भित्रै छिरेछ. सो यसलाई निकालौँ. टायरलाई धेरै पल नभरौँ होइन, त्यो पनि सोच्नु पर्यो. हावा निस्किरहेछ, फुत्किरहेछ. Use some pliers. अर्को प्लायर ल्याउँछु. चुच्चो छैन, यसको टिप बोधो छ. चुच्चोवाला ल्याउँछु म. So this plier probably work. चुच्चो छ यसको मुख. स्क्रुड्राइभरले भएन. So okay. Come on.
यस्तो भित्रै गढेछ नेल सानो रहेछ टाउको त्यसैले अलिकति गाह्रो भइरहेछ निकाल्नलाई but I will take it out. Yes, come on. ठ्याक्क पकडिसकेको थिएँ फुत्कियो if you can see र नजिकबाट हेर्नुहोस् टायरलाई पनि धेरै ड्यामेज नगरौँ हैन without damaging a tire. Let's plug it out. भित्र दबिएछ यार भित्रै दबिएछ think I'm gonna use screwdriverले यस्तो धक्काले यस्तो गरौँ र pliers ले ताने यस्तो गरौँ if this can work it out. Let's see. कस्तो लास्ट टाइम त ठ्याक्क आएको थियो निकै ठुलो किला हो भने चाहिँ हुन्छ यसको दाँतले खाएन ओके डेफिनेटली टाइम लाग्छ जस्तो छ निकाल्नलाई म स्विच अफ गर्छु र फेरि ठ्याक्क निकाल्ने बेलामा त खोल्छु है त सही अप क्लोज टायरबाट हावा निस्किरहेछ र किला निकाल्न कोसिस गरिरहेको छु अलमोस्ट आयो सिधा यसै त्यसो हावा निस्किरहेछ है सो धेरै टाइम वेस्ट गर्न चाहन्न म फेरि सब हावा निस्किन्छ यहाँ र you need the right tool different pliers युज गरिरहेको छु म जसको ग्रिप राम्रो छ त्यसबाट आउँछ come on लास्ट यो किला हैन यो स्क्रु जस्तो छ यार अस्ति घुमा निकाले सी okay so this was the thing you can see this nasty got in my car tire यो गयो है अब आइरहेछ so निस्कियो हावा क्लिन अप गर्नुपर्छ यसलाई बिस्तारै so the thing is अब त्यो पाललाई जुन ठाउँमा पाल परेको त्यसलाई सफा गरौँ पहिला पुसाउनु पर्छ र हल्का रफ एजेसहरू मिलाउनु पर्छ ताकि गमले समातोस् है सिधा प्लग दिन्छ टायर प्लग यसलाई भन्छ टायर प्लग so it could be either red or either in black यसलाई यो मेसिनभित्र टुल्सभित्र हाल्नुपर्छ so go this so यसलाई यहाँ भित्र हालौँ है किला निकाल्न गाह्रै भएको थियो मलाई so it wasn't an easy job गाह्रै भयो but the thing is you need a right tool as long as you got a right tool it shouldn't be an issue यसलाई भित्र हाल्नुपर्छ same तन्काउँ अनि भित्र हाल्ने है I'll see you in a while you can see यो हामीले गरिसकेको छ यो प्लग रेडी छ अब यो टायर चाहिँ सफा गर्नुपर्छ यसलाई कति एजेसहरू उसको कुना पाथवे हल्का मिलाउनु पर्छ यो रफ ताकि रबरले ग्रिप लियोस् है so just put it in put it out pull it out यसलाई बनाउनु पर्छ एजेस यो चाहिँ अलिक गाह्रै हुन्छ put it in so that equal ala बनाऊ so घुमाऊ यसरी है गऱ्यो make sure the top one bit flat है यो गऱ्यो अब this glue goes here. Okay.
मस्त लगाइदिनु पर्छ इफ अझ छ भने सुकिसक्यो यो फर्स्ट फ्रम लास्ट इयर सो ग्लुहरू लगाइदिउँ अनि सुट प्लग दिउँ Okay. The problem with these glues are they are all dried off. So सबबै dry भइसक्यो, I can't use it anymore. And all I can use is this as a lube and some other adhesive epoxy gums. है हेरौँ. So let's see if it works out well. हैन भने काम छैन. Just have to plug it in. The lube को पनि काम गर्छ र probably stick it together. Let's see. Oh yeah. Not have to buy it again. Let's just hit on the second shot. Come on, get it in. Back. This is hard work. यसलाई पुरा थिच्नु पर्छ. My tire is almost flat. Tire चाहिँ फ्ल्याटै भइसकेको छ. In worst case स्पेयर टायर हाल्नु पर्छ र यसलाई गएर उ गर्नु पर्ला. के रे? Okay. Hopefully यो प्लगले काम गर्छ कि गर्दैन हेरौँ. You can see टायर त पुरै फ्ल्याट भइसक्यो. सो मसँग स्पेयर टायर छ, यो निकाल्छु, स्पेयर टायर हाल्छु अनि ग्यास स्टेसनमा गएर पेट्रोल पम्पमा गएर फेरि हावा हाल्नु पर्ला अनि क्लोज गर्छु. तर यो गाडी मलाई टायर मलाई आजै बनाउनु छ. So before it gets too dark, gotta fix it up. Oh yeah, yalla. Oi. Oh, okay. अलि पावर पुगेन. यसलाई अलिकति पावरका साथ हान्नु पर्यो. सो यो प्लगले चाहिँ यसको बाटो छेकेर रबर प्लगको काम गर्छ. तर गाडी चाहिँ पुरै फ्ल्याट भइसक्यो है. यति बाहिर छ हेर्नुहोस् यु क्यान सी. यति पुगिसक्यो. सायद भयो होला. अब अर्को प्रब्लम के हुन्छ भने निकाल्दाखेरि कहिलेकाहीँ प्लग पनि निस्किन्छ क्या. त्यो चाहिँ गाह्रो हुन्छ किनभने पहिलाचोटि त्यस्तो धेरैचोटि भएको थियो. त्यसरी नै यस्तो मेरो खर्च भयो यो. सो लास्ट एउटा बाँकी छ अब. So I have to be really careful on that. Oh, look at that. Hey, the banana. यसरी बढाएर पर्छ. You can see. Okay. बढाएर बढाउने काम गरौँ.
निकाल्नु पर्छ। त्यो एक्सिसलाई काट्ने ब्लेड पनि रेडी बनाऊ। एक्सिस आएपछि होपफुली अब यो पुरै ननिस्कोस्। यो पुरै निस्क्यो भने चाहिँ झ्याउ हुन्छ। Come on. ननिस्कोस् है। ओ बाकेट यही भयो त निस्किहाल्यो। त्यतिका त्यही त यो निस्कियो नि त। यो निस्कियो भने चाहिँ बोर हुन्छ। So I've got to do it again. As you can see, the plug came out. It didn't go as planned. अब अनि टायर पनि पुरै फ्ल्याट भइसकेको छ। So what I'm going to do is take the flat tire out and एउटा स्पेस सेभर टायर हुन्छ यो। सो नर्मल टायर होइन, यो स्पेस सेभर टायर हो। यसको त सानो हुन्छ साइज। यसलाई निकाल्छु अनि यसमा गएर नयाँ प्लग हाल्छु। सायद त्यो गम पनि थिएन त्यो प्लगमा राम्रोसँग र प्लग पनि पुरानो भएर होला। सो पसल जान्छु, नयाँ प्लग लिएर आउँछु, जस्ट $5 अनि त्यसपछि यो पनि बनाउँछु है त। सो फर्स्ट need to take the tires out. टायर निकालौँ अनि उ गरौँ है त। So in a way you can see how to change the tire. See here. So first मा यसलाई लुज गर्नुपर्छ। So loosen up. सबलाई बोल्टहरू लुज गर्नु। That's the first go before you put a jack, है। Before you put a jack, always lose the bolt. Because once you put a jack, you can't apply force. The car will move. हैन। So यो कति फोर्स चाहिने भएको हुनाले ज्याक हाल्नुभन्दा अगाडि नै उ गर्नु होला। नर्मल एकदम टाइट भएको हुन्छ, कहिलेकाहीँ उफ्रिनै पर्छ, लात्ती हान्नुपर्छ। तर I think it's good enough to apply hand force and it's loose enough anyway. Okay. Last एउटा नट छ। Should be good. Okay. That's it. That's it, my boy. That's it. यसलाई लुज मजाले लुज गरौँ अनि we put a jack. टायर निकालेर काम गर्दा सजिलो पनि हुन्छ। सो लास्ट टाइम मैले यतिकै टायरमै हालेर काम गरेँ जस्तो लाग्छ। र यसपालि चाहिँ अलिकति इजीको लागि त्यही गर्न पर्ला। So this is my 2024 Toyota R16 को टायर हो यो। टायर चेन्ज इज इजी है। जस्ट fuck it। हातले आउनु पर्ने हो किन आएन। ओके, यसलाई लुज गरौँ, निकाल्छु, त्यसपछि तपाईँलाई देखाउँछु है त। ओके, अब सी लुज भइसकेको छ। अनि मेक स्योर यो चाहिँ टायरहरू निकाल्न मिल्दैन र मेक स्योर टायर चाहिँ यहीँ होस्, लुज मात्रै गर्नु है, धेरै चाहिँ ननिकाल्नु। अब हामी यहाँ ज्याक लाउँछु र हल्का हाइट निकालेर यो टायर निकाल्छु र स्पेस सेभर राख्छु है त। के अरे सर्फेसहरू नर्मली इभन हुनुपर्छ, यो अनइभन छ। सो आई रियली रेकमेन्ड टु हेभ अ फ्ल्याट सर्फेस when you change the tire। तर हल्का भिरालो छ बट द्याट
रोकेर यार अलिकति मात्रै हाइट गरौँ धेरै हाइट नगरौँ हाम्रो ज्याक मसँग अर्को ज्याक पनि छ तर मैले कहाँ राखेँ हाइड्रोलिक ज्याक अहिले यसले काम चलाउँ बिग्रेछ क्या हो धेरै भयो नसलाको च्याकहरू पनि डिफ्रेन्ट टाइपको ज्याक हुन्छ यो अर्कै खालको ज्याक हो यु क्यान सी यस्तो खालको छ अब यो चाहिँ ज्याक पोइन्ट हाम्रो यहाँ आउँछ नर्मली यहाँ यो ज्याक पोइन्ट हो तल त्यो ज्याक पोइन्टमा ठ्याक्क मिलाएर राख्नुपर्छ अनि यो लिफ्ट र एङ्गल चाहिँ मिलाउनु पर्छ धेरै हाइट नगरौँ ठ्याक्क खाएछ यहाँ यु क्यान सी सेकेन्ड यसमा चाहिँ होइन सो होल च्यासिसलाई उठाउनु पर्छ सो दिस पार्ट हेज टु बी फिटेड वेल विथ ज्याक जुन ठ्याक्क माथले खाएछ इफ यु क्यान सी अब यसलाई लिफ्ट गरौँ हल्का धेरै होइन सो आई क्यान पुल अप माई फ्ल्याट टायर फिट राम्रो फिट भयो जस्तो छ have to lift it up. Okay, if you can see, it's going up. Flat surface छैन त्यसैले हल्का इस्यु होला तर won't be lifting up too high. See, it's going up. बस अलिकति माथि अनि I'll take it out. टायरले भुइँ छुनु पर्छ त्यति भए पुग्छ त्यसै हल्का भइरहेको I think it's up to the whole point was ज्याक लगाइसकेपछि टायरमा धेरै फोर्स लगाउन मिल्दैन नि त त्यसैले नटहरू चाहिँ पहिले लुज गर्नुपर्छ भने सी इजी एज ठ्याक्क आइहाल्यो होइन फोर्स लगाउनु पर्दैन मेक स्योर दि यो वासरहरू चाहिँ त्यही नटमा होस् सी इजी एज अब चाहिँ फोर्स लगाउन सकिँदैन गाडी मुभ हुन्थ्यो ज्याक हल्लिन्छ धेरै हार्ड वर्क चाहिँ पहिले लगाउनु पर्छ Tires is off. यसलाई बनाउनु पर्ने छ सी यो चाहिँ ठाउँ हो सो अहिले गएर म नयाँ प्लग लिएर आउँछु अहिले चाहिँ स्पेस सेभर राख्नु पर्ला टायर त ठिकै छ Okay, this goes down and the space saver comes in. So this stays outside and this goes in, right? Okay. You open it up. This works out. So as you know, this is a space saver. 80 km/h max answer out of 50 miles. So that's the recommended, right? So it's a temporary tire, not for longer use. Fit it. Ow. Keep it well fit by the door. So सबै फलहरु फिट गर्नु पर्छ
एङ्गल मिलेन क्या, किनभने टायर फ्ल्याट थियो। आइदर टायर निकाल्नु पर्छ, आइदर ज्याकको हाइट माथि गर्नुपर्छ। मैले यो अझै मिलेन यो। ज्याक हाइट गर्न मिलाउनु पर्ने भयो। अर्को ज्याक पनि लगाऊ, अलिकति हाइट बनाऊ, किनभने भिरालो छ। दिस इज डेन्जरस। अलिकति सेफ त हुँदैन, तर आई हेभ नो चोइस। के गर्नु त बाबा, आई हेभ नो चोइस। टायरभित्र छिरेर भिरेन, एङ्गल मिलेन, अलिकति हाइट बढाउनु पर्यो। एडजस्ट गरौँ। Start it off. हल्का लिफ्ट गरेँ, हेर्छु टायर छिर्छ कि छिर्दैन। कति उचालिदिउँ मैले। यो चाहिँ एङ्गल मिले जस्तो मलाई लाग्छ छैन यहाँ, किनभने टायर छिरेको छैन। द्याट मिन्स एङ्गलै मिलेन। कस्तो ख्याल आएछ, सफा गर्दै। हल्का WD-40 हालिदिउँ, चला रहेछ। क्यालिपरहरू पनि ब्रेक यसलाई ब्रेक क्यालिपर भन्छ। सो दिस इज ब्रेक क्यालिपर। भित्र ब्रेक प्याड हुन्छ, यसलाई रोटर भन्छ। ख्याल आएछ, इट इज नर्मल, तर ब्रेक क्यालिपरमा नि गर्नु त पर्ने होइन। र देखिहालेपछि मैले मानेन। छपाक हुन्छ। अलिकति हाइट पुगेन मेरो गाडीको, त्यसरी टायर छिर्न मानिरहेको छैन। यस्तो
अझै एङ्गल मिलेन यो गाडीको, अझै हाइट बढाउनु पर्छ हल्का. वन्स यु रेज द हाइट अथवा टायर डिफ्लेट गर्नुपर्छ मैले वान अफ दम. किनभने एङ्गल, यो गाडीको एङ्गल यस्तो टिल्ट परेको छ. सो धेरै हाइट बढाउनु पनि सेफ हुँदैन. आई हेभ टु डिफ्लेट द टायर एन्ड पुट इट इन टु वेज. अहिले चाहिँ हेरौँ के हुन्छ. हल्का गरौँ, जान्छ कि जाँदैन. दिस इज डेन्जरस एज वेल. धेरै हाइट पनि नगरौँ, बाङ बोल्दै छ. टायर डिफ्लेटै गरेर गर्नु पर्ला. फेरि हाल्छु म. गएन. गएको छैन. ज्याक अलिकति माथि गइदियो हो नि हो. ज्याक भाइ जान मानेन. अलरेडी एङ्गल हाई छ. रिस्क लिन चाहन्न म. डिफ्लेट गरेर अलिकति हल्का पेट्रोल पम्पसम्म जाने हुने भयो, पुग्छ यसलाई. सो हावा निकालिरहेको छु यहाँ, किनभने टायर फिट भइरहेको छैन, एङ्गल मिलेन. दुइटै ज्याक लाग्छु. बाटो भिरालो छ. यो भिरालो भएको हुनाले स्टार्ट गेटिङ इन. लेट्स ट्राई अगेन. अझै भएको छैन. कम्प्लिटली डिफ्लेट गर्न पर्ने त होइन होला. I'll be in trouble. चाहेको मैले सिधा यो डिफ्लेट गरेँ, छिर्यो. किनभने यो अलिकति भिरालो थियो अनि सेफ थिएन कि मैले ज्याकलाई अझै माथि गर्नु. ज्याक पनि सानो ज्याक थियो मसँग, त्यही भएर हाइट पुगिसक्यो. र यतिले गाडी चल्छ. र म पम्पमा गएर फेरि पम्प भर्छु. अब यसलाई नट हातले कस्नु पर्छ. Fuck me that. म कार मेकानिक हुन्थेँ क्या कहिले काहीँ भएन भने भन्ने जस्तो लाग्छ कहिले काहीँ. कार मेकानिक के भयो भने यो मलाई सबै सुकिसक्यो क्या. इट्स वाज अलमोस्ट 2 years ago I bought this. It got dried out. पम्पले काम गरेन. सो किटे नयाँ किन्छु. इट्स जस्ट कस्ट मी $5 एनीवे. पसल बन्द हुनुभन्दा अगाडि गएर लिएर आइहाल्छु अनि यसमा हावा पनि भर्छु र त्यो पञ्चर टायर पनि हावा भर्छु. सबै ठाउँमा हल्का बिस्तारै गर्नुपर्छ ताकि थ्रेड चाहिँ नबिग्रोस्. द्याट्स द वर्स्ट थिङ आई कुड इमेजिन. है थ्रेड चाहिँ बिगार्नु भएन. चेप्पाती हालेर
टाइट गर्यो बडी प्रेसर लत्तले हान्नुपर्छ त्यो चाहिँ एकछिनमा गरौँला त्योभन्दा अगाडि ज्याक निकालौँ सो सुड बी फाइन टाइट इनफ खोल्दैन सो ज्याक तल गरौँ एकदम टाइट छ यो मलाई ज्याक कसरी गर्छ यो ज्याक भयो अर्को ज्याक गऱ्यो पेट्रोल पम्प जाउँ हावा गरौँ अनि किट लिएर आउँछु इट्स मोर इजी टायर यसरी तल राखेर रिपेयर गर्न मोर इजी हुन्छ जस्ट ट्राइङ माई लक त्यसरी हुन्छ कि भनेर तर गाह्रो भयो ज्याक मिलाउँ यो ज्याक पनि निकाल्छु म यो गराजमा गरिनु हुने कुरा हो तर I think I better off doing it myself and it's a skill you gotta know मलाई कस्तो लाग्छ you can ask someone else to do it for you you pay them or you do yourself and know the skill I know because sometimes if you have money if you don't have a person who can work for you then you gotta do yourself hey so skills you learn by practice but sometimes you pay a person and if you don't want to do him then you will be in trouble त्यसैले काम भनेको जानुपर्छ जस्तो लाग्यो मलाई So as it comes off ज्याकबाट गाडीले आफ्नो प्रेसर अफ गरिसक्यो so whole pressure goes to the tire and as you see tire मैले डिफ्लेट गरेको थिएँ so it's gone down so पम्पसम्मलाई धान्छ यसले so I will inflate it again ओहो किट पनि किन्छु अनि राति चाहिँ म रिपेयर गर्न पर्ला so as long as tire is off it's easy टायर निकालिसकेपछि इजी नै हुन्छ काम गर्नलाई तर लास्ट टाइम मैले I don't know if टायर निकालेर गरेको थिएँ कि ननिकालेर गरेको थिएँ I don't remember so this is my second time fixing my own car puncture right? So it's not really hard but just sometimes this doesn't go as planned as you can see tire like tight गरिदिउँ सबै नटलाई बराबर टाइट गर्नुपर्छ अनि थ्रेड बिग्रिन्छ सो जस्ट मेक स्योर एउटै प्रेसर सबैमा बराबर लागोस् अथवा यो मकिरा एक
I wish I had that Makita. I give a shout out to my Bhisma Dai. Please, man, sponsor me some Makitas. And 32-inch sockets. Easy, brother, easy. I won't have to do this hard job. Makita and 32-inch socket, please. If you're watching, give a shout out to Mera Dai Bhisma. Sponsor me with some Makitas. I normally jump here, but since this is temporary for short distance, I don't know if sometimes you have to apply foot pressure. Sorry. Sometimes you have to apply foot pressure, but this should be enough. Alright, it's tight enough. जान्छु हावा हाल्छु यसमा नि हावा हाल्छु अनि नयाँ प्लग ल्याएर यसलाई बनाउँछु है त सेकेन्ड चाहिँ my sexy beast, it's punctured. गाडीमा हालौँ अनि हावा हाल्छ ओइ हेरौँ यहाँ goes back to the boot. Oops. कहाँ छुँदो रहेछ छुन्छ अझै के हो यस्तो कस्तो मुला सानो बुट अल्ला हुन्छ होला के कहाँ छ यसले पो रहेछ त किन लाग्दैन भने त fix it after. No problem. So let's go to petrol station before it gets too dark. Hi ta. See you soon. So म ल्याउँछु अनि देखाउँछु कसरी फिट गर्छु भनेर है त बाइ के रे मेरो स्पेस सेभर टायरमा हावा भरेर आए मैले सो यो टायर स्पेस सेभर मैले हावा हालेँ सोलिड न्याउ पुरै फुल छ अनि फ्ल्याट टायरमा पनि cuz it's puncture यो हुँदैन जस्तो लाग्यो last time I bought the same kit for 490 have a look at that हैन 490 मा ल्याएको guess what this time it's 390 $1 cheaper than last 2 years so everything gone up but this is cheaper 390 यो रबर को ग्लू चाहिँ सुकेको थियो so यो हालेर ट्राई गरे यसपाली rest of things is pretty much same plugs पनि same mo plug and dry up भएको थियो होला so I'm going to try so what I'm going to show you is यो चाहिँ मेरो पुरानो puncher हो see that how it's sealed very well यो चाहिँ मेरो पुरानो puncher हो so this is the same tire got punctured again but in different spot यो कति राम्रोसँग seal भयो थियो last time so this is how it's going to look like after it got sealed with a puncture plug right so let me see कहाँ चाहिँ puncture भएको थियो त मेरो यो टायर
अघि मैले भेटिसकेको थिएँ ओके मैले भेटेँ सो यो ठाउँमा चाहिँ पञ्चर भयो इफ यु क्यान सी इट्स मोर डार्कर सो दिस इज द स्पट वेट गट पञ्चर अनि यसलाई सफा गर्नुपर्छ यो चाहिँ मेरो पञ्चर ठाउँ हो यसलाई यसरी सफा गर्नुपर्छ सही यसलाई एजेसहरू रफ गर्नुपर्छ ताकि यसको गमले लियोस् भनेर किटलाई पनि म खोल्छु अब So new kit let's open up unboxing new kit $390 come on it can be good than this everything's gone up except Puncture kit I think no one is buying Puncture kit anymore कसैले पनि Puncture kit किन्दैन जस्तो लाग्यो त्यही भएर पैसा घटे जस्तो छ but I'm going to use this time as much as possible मेरो साइकलको पनि Puncture kitहरु बनाउनु पर्ने छ if you can see it's cycle there साइकल पनि पञ्चर छ सबै कुराहरु बनाउनु पर्छ so this weekend would be a busy weekend for me कसरी निकाल्छ यो take the gloves off okay so looks good टुलहरु त त्यही हो है it's nothing new the only thing I wanted was यो glue चाहिँ सुकिसक्यो थियो अनि अब नयाँ glue भयो I'm gonna use this टुलको लागि त त्यही हो Is the tool. This is the tool. Okay. Story. घोस्नुपर्छ यसलाई ताकि एजेसहरु Sorry. One more. Okay. That's sweet enough. Hey, exactly the same tool. Exactly the same tool. One more time. Actually, फेरि गरौँ. यो चाहिँ पुरै त्यो गमले चाहिँ ग्रिप लियोस् भनेर हो है okay भयो यो ready. Now what I'm going to do is put this strip on, plug, पुरानो पनि छ मसँग so यो ट्राई गर्छु अनि देखाउँछु है त see as you can see यो भित्र हालिसके मैले अब यसलाई भित्र छिराउनु पर्छ र यसमा त्यो पुरै गम पनि मैले लगाइसकेको छु so it has to get in अलिकति फोर्स लाग्छ यसमा so म क्यामेरा अफ गर्छु and after I put it in म देखाउँछु है त as you can see पुरा मैले भित्र हालिसकेको छु अब यसलाई घुमाएर निकालौँ अनि स्पेयर जे जे छ त्यसलाई काट्नु पर्छ है त so it's all in now so if you can see अनि यसलाई टर्न गरेर हामी pull it out अनि एक्सेस रबरलाई काट्छु म so before it dries out म क्विक गरिहाल्छु so see you soon finally यो चाहिँ मैले हालिसकेको छु so while this dries up यो सुक्न दिउँ
Then I will cut the excess and should be fine. Meanwhile, मेरो electric bike, मेरो यो cycle को पनि tire puncture छ, if you can see. यसलाई नि fix गर्नुपर्ने छ, but this is with tube on, so यसको tube उडेछ, so यसलाई नि fix गर्नुपर्ने छ. So while I have a gum, यसै बकलमा यसलाई पनि fix गरिदिउँ. त्यो गमै सकिन्छ अनि त्यो भएर छ्या हुन्छ. So अरे this is out. यसको पनि टायर निकालौँ अनि यसलाई नि फिक्स गरौँ. यसको टायर है. यसको पनि पञ्चर किट छ मसँग. This is for your push bike. के मात्रै बनाउनु यार. कारको पञ्चर बनाऊ, साइकलको पञ्चर बनाऊ, पञ्चर वाला भइसकेछु म. हो त पञ्चर वाला भयो त. पञ्चर वाला भइसकेछु. पञ्चर वाला भइसकेछु. पञ्चर वाला नेपालमा भए सहिलो हुन्थ्यो यार. यस्तो स्याटे गयो सब बनाइदिइहाल्थ्यो. यहाँ सब आफै बनाउनु पर्छ, के गर्नु. यो टायर हो, पञ्चर बनाऊ. मैले अस्ति नै बनाएको थिएँ तर यो फेरि पञ्चर भयो. ट्युब किन्थ्यो होला नयाँ, तर सिन्स मेरो यो नयाँ आएकै छ, गम आएको छ, त्यसैले यसमा बनाइदिएर सबै हैन. रापा पुरानो पञ्चर किट थियो, यो हटाइदियो. यो जुनहरूले राम्रोसँग गरेन काम. यसमा अलिकति सर्फेसलाई रफ गर्नुपर्छ, बस्नुपर्छ. प्याचहरू छ यहाँ मसँग, पञ्चर किट साइकलको, र यो गम पनि छ आज. So this gum, this is called rubber cement है. So while मेरो कारको टायर ड्राई जब हुँदाखेरि पनि बनाइदिइहालौँ भनेर, किनभने यो सुक्छ मलाई थाहा छ. It won't last longer. So let's बनाऊ. This is to rough the edges and the surface of your puncture tire. घोट्नु पर्छ बाबा, घोट्नु पर्छ. घोट. So that the puncture kitले चाहिँ राम्रोसँग सर्फेस एरिया कभर गरेर ग्लुड अप होस्. यसको मेन कुरै त्यही हो. So यसले go to. Once it's done, मलाई देखाउँछु यता कसरी गर्ने भनेर. बाई बाई. यो प्याच रेडी भयो है. साइकल टायर पनि प्याच अप भयो. So you can see all patched up. भोइभरि किट छ. टायर पनि रेडी हुँदैछ, हल्का सुक्न दिउँ, त्यसपछि त्यसलाई पनि गर्नुपर्छ. So this is done. Wheelको फ्रेममा हाल्नु, and this is ready to roll. Okay. Oosh. The puncher हुन्छ यार साइकल टायर. Hello, on the cycle tire when it's done.
सबमा हावा आउँछ आज साइकल र आज टायर्डै हो जस्तो मेरो सब कुरामा हावा हालेर बनाएर ट्रिक चाहिन्छ हाल्नलाई पनि नत्र फेरि हाले हुन्छ सो सानो भयो आज 15th of August स्याटरडे हो यो टायर पङ्चर बनाएको मलाई लगभग 5-6 दिन भइसक्यो होला यु क्यान सी टायर अझै इन्ट्याक्ट छ रिजिड छ देखेँ मैले टायरको स्पट यही हो पङ्चरको त्यो भएको अस्ति सायद यो दुईचोटि पङ्चर भइसक्यो पुरानो स्पट होला सायद सो दबेर यहाँभित्र छिर्छ अनि यो सर्फेस इभन हुन्छ इभेन्चुअली सो लाइक द्याट स्पट है यो टायर चाहिँ ब्रिजस्टोनको टायर हो जापानिज टायर राम्रो छ आई प्रिफर जापानिज टायर ओभर चाइनिज राम्रो छ यो यसको अझै थ्रेडहरू अझै राम्रै छ 1.5 वर्ष भयो टायर त्यसैले मैले यो टायर चेन्ज गरिनँ पङ्चर भयो भने आफैले बनाएँ सो दुईचोटि पङ्चर भयो दुईचोटि नै बनाएँ आफैले ठिक छ सो इट गट पास्ट यो टायर पङ्चर पास भयो है सो तपाईँहरूलाई पनि लाग्छ कि टायर पङ्चर भएको छ आफै बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न भने यस यु क्यान डु इट है त सो टायर पास भयो ओके यति भन्दै बाई बाई फ्रम मेलबर्न